आज मिति दुई हजार असी साल फागुन पच्चिस गते शुक्रबार तदनुसार मार्च महिनाको आठ तारिक दुई हजार चौबिस फागुन कृष्ण पक्ष त्रयोदशी तिथि आज बिहान छ बजेर बिस मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरै साँझ छ बजेर आठ मिनटमा अस्ताउनेछ आज महाशिवरात्री पर्व अब सुरु गरौँ तपाईँको आजको राशिफल प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनुका साथै मनज्ञ धनलाभ हुनेछ दिन मनोरञ्जनपूर्ण पूर्ण रहनेछ शोक हुनेछ भने विभिन्न भौतिक साधन प्राप्तिको योग रहेको छ नयाँ ज्ञानले अध्ययनमा उत्साह जगाउनेछ व्यापार लगायत आर्थिक लाभ हुने काममा मनज्ञ फाइदा हुनेछ रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ मेहनतले राम्रै प्रतिफल दिलाउनेछ शत्रुहरू किनारा मिथुन राशि अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ मेहनत गर्दा विशेष अवसर प्राप्त हुनेछ शुभचिन्तकहरूको सहयोग जुट्नेछ भने मेहनतले पहिलेको स्थितिमा सुधार आउनेछ कर्कट राशि साझेदारीका समस्या सुल्झनाले दिगो योजनामा अघि बढ्दा फाइदा उठाउन सकिनेछ अन्यलमा मान्यजनको सुझाव सिरोधारे गर्दा लाभ हुनेछ रोकेका काममा दोहोऱ्याएर प्रयत्न गर्नुहोला प्रयत्न गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय रहेको छ साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन् पछिसम्म लाभ हुने काम प्रारम्भ गर्न समय रहेको छ भौतिक साधन जुटनाले दिगो योजना प्रारम्भ हुन सक्नेछ अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला धेरै फाइदा नहुने कामको जिम्मेवारी वहन गर्नु पर्ला मेहनत गर्दा रोकिएको काम बनाउन सकिनेछ तुला राशि बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ पहिले केही कमजोरी दोहोरिन सक्छ सुन्दर पहिरनद्वारा व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ मनोरञ्जन र अतिथि सत्कारमा खर्च बढ्न सक्छ वृश्चिक राशि आफ्नाबाट भने टाढिनुपर्ने हुन सक्छ केही खर्च लागे पनि प्रतिष्ठा प्राप्त हुनेछ यात्राको प्रक्रिया अघि बढ्नेछ लगानी बढाउनु परे पनि प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ धनु राशि कृषि पशुपालन तथा व्यापारमा मनज्ञ आय आर्जन हुनेछ सञ्चित धन उपयोग फाइदा हुनेछ पछिका लागि पनि सामान्य लगानी गर्न सकिनेछ मकर राशि अरूलाई प्रभावित पारेर काम बनाउने समय रहेको छ मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ सामाजिक दायित्व सा। भूमि र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ सा। कुम्भ साथीभाइ नजिकनाले हर्ष बढ्नेछ उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ अरूको काममा जुट्नु परे पनि फाइदा भने हुनेछ आध्यात्मिक मनोवृत्तिले समाजसेवामा प्रवृत्त गराउन सक्छ मीन अरूको स्वार्थका लागि उपयोग भएला पछि फाइदा दिने काम सम्पादन गर्न सकिनेछ अप्ठ्यारो पर्दा शुभचिन्तकहरूले साथ दिनेछन् दोहोऱ्याएर प्रयास गर्दा काम बन्नेछ दर्शक वृन्द राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ शुभवितुस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार